वाट इज द मिनिङ अफ लाइफ, जिन्दगीको अर्थ के हो। म आज हजुरहरूको समक्ष एउटा भिडियो लिएर उपस्थित भएको छु र जुन भिडियोले चाहिँ हजुरहरूलाई चाहिँ जिन्दगीको अर्थ के हो भन्ने बारेमा चाहिँ अलिकति नलेज दिन्छ भन्ने मैले चाहिँ महसुस गरेको छु। कुनै पनि मानिस जन्मेको सार्थक तबसम्म हुँदैन जबसम्म उसले म किन जन्मेको हुँ, मेरो उद्देश्य के हुनुपर्छ र मैले जिन्दगीमा के गर्नुपर्छ भनेर आफूले जानेको हुँदैन। मलाई थाहा छ तपाईँहरू लगायत मैले पनि धेरै पटक गुगल सर्च गरेको छु जिन्दगीको उद्देश्य के हो, जिन्दगीको मिनिङ के हो भनेर जान्नको लागि। र जब पनि हामीले गुगल गर्दाखेरि त्यहाँ चाहिँ धेरै नै कमेन्टहरू भेट्न सकिन्छ, इन्क्लुडिङ भेरी फेमस पिपुल, दलाई लामा, जोसेफ क्याम्पबेल, वाट एभर यु नेम इट, यु क्यान फाइन्ड आउट मिनिङ अफ लाइफ, हाउ दे प्रोजेक्ट देयर थट। त्यसमध्ये म चाहिँ एक दुईवटा हजुरहरूको लागि पढ्न गइरहेको छु जुन चाहिँ भन्छ कि द मिनिङ अफ लाइफ इज टु फाइन्ड योर गिफ्ट, द पर्पज अफ लाइफ इज टु गिभ इट अवे। अब यो चाहिँ एउटाले भनेको छ। अब अर्कोले भनिरहेको छ 42 एन्ड अल्सो देयर इज वान पिक्चर फ्रम वान इन्फान्ट टु until date, and also life is without meaning, you bring the meaning to it. The meaning of life is whatever you ascribe to be. Being alive is meaning. Somebody told something like this. Of course we can find out so much saying about the meaning of life. अब हैन, अब हजुरहरूले त्यहाँ चाहिँ मैले चाहिँ यो कुरा विचार गरेको छु, meaning of life, every individual has different kind of saying based on their experience. र म हजुरहरूलाई एउटा कुरा के भन्न गइरहेको छु भने one of the famous book called Man's Search for Meaning, which is written by Viktor Frankl. He was the prisoner of Nazi concentration camp during 1946. उसले लेखेको यो बुक जुन चाहिँ Man's Search for Meaning was one of the famous book in entire America, which was sold more than 12 million copies all around the world, and it was published more than 30 languages. र यो बुकमा चाहिँ भिक्टर फ्र्याङ्कले के लेखेको छ भने जब पनि मानिस चाहिँ दुःखमा हुन्छ, द्याट टाइम इफ ही क्यानट आइडेन्टिफाई हिज मिनिङ ही माइट नट एबल टु सर्भाइभ। जुन बेला उसले यो किताब पब्लिस गर्यो, यसले चाहिँ संसारमा चाहिँ एउटा अर्कै किसिमको पर्सेप्सन चाहिँ डेभलप गरिदिएको थियो र यो बुकको माध्यमबाट धेरै नै मान्छेहरू चाहिँ दे क्यान हिल देमसेल्फ, एन्ड द्याट वाज वान थेरापी बर्न कल्ड लोगोथेरापी। यो बुक उसले चाहिँ भिक्टर फ्र्याङ्कले कुन हालतमा लेखेको थियो भने जब पनि उसको वाइफ, प्रेग्नेन्ट वाइफ वाज किल्ड एन्ड अल्सो हिज इन्टायर फ्यामिली वाज डेड, and then that time he's supposed to give up his life, but he did not. What his initial thought was, he collected all his past failure after failure, success after success, rejection after rejection, whatever he went through from his life, he just build the stepping stone and he was able to survive. And उसले के सोचेको थियो भने जब पनि वो concentration, one of the brutal concentration camp, nobody knows and anything can happen any point of time. So many prisoners, they give up life because they cannot tolerate suffering. But only Viktor Frankl was thinking whenever he overcome from this concentration camp suffering, he will share this lesson to other people. So he had one faith which keep him alive. So मैले हजुरहरूलाई भन्न खोजेको कुरो के हो भने मानिसहरू अब जसले चाहिँ स्मुथ सेलिङ हैन, प्लेन सेलिङ, जो चाहिँ अलिकति सुखमा हुर्केको छ, अब उसँग उनले आफ्नै तरिकाले चाहिँ जिन्दगीको मिनिङहरू चाहिँ दिन सक्छ। अब जो मानिसहरू चाहिँ सफरिङबाट आएको छ, जो मान्छे चाहिँ भनौँ न फेल्युर आफ्टर फेल्युर, रिजेक्सन आफ्टर रिजेक्सन, एभ्रिथिङ दे डिड वाज डिड नट बिकम फुलफिल, बट स्टिल दे आर सर्भाइभिङ। मैले भन्न खोजेको बटम लाइन के हो भने जब पनि यो बुक पब्लिस भयो, यसले चाहिँ मानिसहरूलाई चाहिँ अर्कै किसिमको पर्सपेक्टिभ दियो, वाट काइन्ड अफ मिनिङ सुड ह्याभ इच एन्ड एभ्रीबडी। त्यही भएर म तपाईँहरूलाई एउटा एकदम फ्याक्ट कुरो भन्न चाहन्छु कि जब पनि मानिसहरू दुःखमा पर्छ, सानोतिनो दुःखमा पर्छ, अब उनीहरूले त्यसलाई त्यो टेम्पोररी मोमेन्टलाई चाहिँ दिस इज माई ओल, आई एम गोइङ टु डिमिनिस, इट विल किल मी एन्ड दिस एन्ड द्याट, दे विल गिभ अप। द्याट इज द रिजन सो मेनी पिपल दे विल सुसाइड, दे क्यानट ओभरकम थ्रु स्मल सफरिङ, दे थिङ्क एभ्रिथिङ इज गो अवे, एभ्रिथिङ इज टेक अवे, द्याट्स हाउ दे stop thinking and give up life. But look at Viktor Frankl, he lose everything, he was in the concentration camp, but still he was able to survive because he had strong faith. He wanted to share this experience with other people, how he was able to survive. So meaning of life, it's not something we think about, it's what we do with life is the ultimately meaning of life. It means तपाईँ हामीसँग भएको पास्ट एक्सपिरियन्स, सक्सेस स्टोरीहरू हामीले चाहिँ कसरी आफ्नो जीवनमा युटिलाइज गर्छौँ, कसरी हामीले चाहिँ यो आफूसँग भएको क्षमताहरूलाई चाहिँ अरूको हित
अरूको वेल बिङमा चाहिँ समर्पित गर्छौँ र वी क्यान बी वर्ल्ड वाइड सक्सेसफुल पिपल इफ वी थिङ्क अबाउट दिस वान वी गिभ द मिनिङ टु लाइफ दिस इज हाउ आई क्यान टेल यु दिस इज कल्ड मिनिङ अफ लाइफ अब हजुरहरूले बुझ्नुभयो होला So what I am saying here, all of us, we can assign meaning in our life based on how we arrive here, what brought us here, what is our capability, and what is the outside circumstance. And remember, here is the thing. For example, तपाईँको जिन्दगीमा जति पनि आजसम्म जिउनुभयो के तपाईँ यहाँसम्म आउँदा फेल्योर आफ्टर फेल्योर सेटब्याक आफ्टर सेटब्याक रिजेक्सन आफ्टर रिजेक्सन मात्रै फिल गर्नु भएको छ अनि तपाईँले जिन्दगीको मिनिङ भनेको लाइफ इज स्ट्रगल मात्रै हो भन्नुहुन्छ जबकि अझै तपाईँले बाँकी जीवन जिउनु छ अनि तपाईँलाई थाहा छैन वाट्स गोना ह्यापन नेक्स्ट धेरै जसोले जिन्दगी भनेको दुःख सङ्घर्ष हो भनेर भन्नुहुन्छ त्यो किनभने एज अ मिनिङ मेकिङ मेसिन एभ्री ह्युमन assign meaning based on every event happened in past. So what is the meaning of life in global universal scale? Is meaning we assign to life to bring the significant change moving forward? अर्को केसमा मानिसहरूले जिन्दगीको मिनिङ चाहिँ अझै रमाइलो छ अझै मैले धेरै गर्नुपर्छ र मेरो फ्युचर अझै जोयफुल हुन्छ भनेर परिभाषा दिन्छन् तर विडम्बना कुनै मानिसहरू छोटो दुःख पर्दा हर्ट हुँदा सोसियल कन्फ्लिक्ट हुँदा दे आर